Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. र तपाईहरुको माध्यमबाट जतिजनाले पनि आजको यो मेरो पत्रकार सम्मेलन हेर्नु हुँदैछ उहाँहरुलाई म सबैजनालाई अभिवादन टक्राउन चाहन्छु र साथैमा म यो पनि थप भन्न चाहन्छु कि जुन चाहिँ प्रकारले अपरम्पार मैले तपाईहरुको सहयोग तपाईहरुको सुझाव र तपाईहरुको सपोर्ट पाइरहेको छु त्यसको लागि म धेरै तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। 2 दिन अगाडि मात्र श्री जेकब खालिङले मेरो नाम लिएर एक दुईवटा कुरा राख्नुभयो। त्यो सम्बन्धित विषय लिएर आज मैले तपाईहरुलाई यहाँनिर निम्त्याएको छु र यो भिडियो पनि त्यही सन्दर्भमा तपाईहरुलाई जारी गर्दैछु भन्ने म यो तपाईहरुलाई पहिल्यैदेखिको लिएर सूचना दिन चाहन्छु। बडा दुर्भाग्यपूर्ण कुरा हो कि कोरोनाको संक्रमणको बीचमा हामीले यस्ता अन्य कुराहरू अर्थात् अहिले चाहिँ हामीले कोरोना सम्बन्धित विषय लिएर चाहिँ हामीले अर्थात् सरकारले सबैजनाले प्राथमिकता दिनुपर्ने थियो। हामीमा सिक्किममा धेरैजना के खाउँ के लाउँ अर्थात् कस्तो प्रकारले नानीहरूको फिस तिरौँ घर भाडा कसरी तिरौँ भन्ने खालके धेरैवटा कुरा भइरहेको छ। सबैजना मिलेर चाहिँ हामीले त्यो पट्टि चाहिँ कस्तो प्रकारले चाहिँ यो चीजहरुको विशेष गरी निम्न वर्गको समाजमा अहिले जस्तो प्रकारले अहिले आर्थिक रूपले क्षति परिरहेको छ त्यो समाधान गर्नुपर्ने हो। तर आज हामीले यो अन्य कुराहरू गर्नुपर्ने बाध्य पर्दैछौँ। र 2 दिन अगाडि श्री जेकब खालिङ जो चाहिँ पोलिटिकल सेक्रेटरी टु द अनरेबल चिफ मिनिस्टर अफ सिक्किम उहाँ हुनुहुन्छ। उहाँले भन्नुभयो यो विशेष गरी यो गैर कानुनी नियुक्तिको विषय लिएर पहिल्यैदेखिको मेरो अडान स्पष्ट छ। एकदमै स्पष्ट छ। त्यहाँनिर मैले श्री जेकब खालिङले जारी गरेको भिडियोमा मैले निचोडमा तपाईहरुलाई बताउनु पर्दाखेरि खालिङ साहबले के भन्नुभयो भन्दा संविधानको एक दुईवटा कुराहरू अलिकति अलग राखेर हामीले काम गर्नुपर्ने हुन्छ भन्ने खालको कुराहरू गर्नुभयो। त्यस्तो प्रकारको कुरा गर्नुभयो र नवीन किरणले आफूलाई अधिवक्ता भन्छन् भन्ने खालको कुरा गर्नुभयो। कसैले आफूलाई अधिवक्ता भनेर हुँदैन, पढेर डिग्री कमाएर बार काउन्सिलमा आफ्नो नाम इनरोल गरेर हुने गर्छ र त्यही प्रकारले मैले पनि त्यो प्रक्रिया पुरा गरिसकेको छु भन्दाखेरि एउटा सानो भए तापनि अधिवक्ताको नै हैसियतमा म यहाँनिर सिक्किममा एउटा सानो अधिवक्ताको हैसियतमा म यहाँनिर बोल्दछु। र बडा खेदको कुरा हो कि संविधानको मुनि चाहिँ हामी चल्नुपर्छ। संविधानलाई चाहिँ हामीले कुनै केही गरेर पनि हामीले चाहिँ संविधानको उल्लङ्घन गर्नु हुँदैन भनेर चाहिँ यो मेरो पहिला चाहिँ यही मेरो मन्तव्य छ। र सरकारमा जो पनि मुख्यमन्त्री हुन्छन्, जतिजना पनि मन्त्रीगणहरू हुन्छन् र गभर्नरहरू हुनुहुन्छ, सबैजनाले चाहिँ म संविधानको अवहेलना गर्दिन र संविधानलाई चाहिँ म जहिले पनि संविधानको मुनि म काम गर्छु भनेर शपथ गरेको हुन्छ। र त्यो शपथको म स्मरण गराउँदै अनुच्छेद 16 अर्थात् उमादेवी स्टेट अफ कर्नाटका भर्सेस उमादेवी एन्ड अदर्सको वकालती गरेको आजदेखिको होइन, म पहिल्यैदेखिको यो भन्न चाहन्छु तपाईँहरूलाई। धेरै आजभन्दा 15 साल अगाडिदेखिको जब कलेजदेखिको निस्के त्यतिखेर नै भाइ भतिजावादले हाम्रो समाजलाई दुष्ट बनाएको छ, करप्ट बनाएको छ। भाइ भतिजावादले असल ट्यालेन्टहरू चाहिँ राम्रोसँगले अगाडि आउनु सकेको छैन भन्ने यसको वकालती मैले आजदेखिको गरेको होइन। धेरै समयकाल अगाडिदेखिको हामीले यो चिजको वकालती गरिरहेको छौँ। आज बडा मलाई दुर्भाग्यवर्षको कुरा हो कि आज एसकेएम भन्छन्, घरि एसडिएफ भन्छन्, पहिला तिमीहरूले के गर्दै थियो भनेर भन्छ र यो पहिला तिमीहरूले के गर्दै थियोको उत्तरमा म तपाईहरुको माध्यमबाट के भन्नु चाहन्छु भन्दाखेरि 25 वर्ष पछाडि एउटा सुखद भनेर भन्दाखेरि पनि एउटा परिवर्तन। पहिला पनि हामीले धेरै विरोधहरू गर्यौं भाइ भतिजावादको विषय लिएर। अहिले वर्तमान सरकारको कुनै ठुलो नेताले के गर्यो त्यसको कहीँनिर पनि प्रमाण छैन, तर हामीसँगमा यस्तो लेखाजोखा छ र धेरैजनाले चाहिँ पहिला के गर्यो कसो गर्यो भनेर भन्छन् र उहाँहरूलाई तपाईहरुको माध्यमबाट म यो देखाउन चाहन्छु। यो कहिलेको कुरा हो भनेर भन्दा 23 जुलाई 2010 को कुरा हो। यो सिक्किम एक्सप्रेसको पेपर। यहाँनिर हामीले प्रोटेस्ट अगेन्स्ट एक्सटेन्सन एन्ड नेपोटिजम भनेको भाइ भतिजावादको यो 2010 को कुरा हो। यहाँनिर म अझै तपाईहरुलाई देखाउँछु। यहाँनिर जहीँनिर पनि गैर कानुनी प्रकारको नियुक्त हुन्थ्यो भनेर भन्दाखेरि यहाँनिर ASCUA campaigns against unfair regularization। यो यस्तो
यहाँनिर आज यो पहिलाको आज यो कहिलेको कुरा हो भनेर भन्दाखेरि यो छ तपाईँको 9 सेप्टेम्बर 2010 को कुरा हो। यहाँ यति धेरै पेपरहरू हामी गएर त्यहाँदेखिको लिएर अरू पेपरहरू म तपाईँहरूलाई देखाउनु पर्दाखेरि यहाँनिर भाइ भतिजावादको विषयमा आजदेखिको हाम्रो लडाइँ होइन, धेरै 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 समयकाल अगाडिदेखिको हाम्रो लडाइँहरू छ। त्यहाँदेखिको लिएर अझै हामीले भाइ भतिजावादको विरोधमा हामीले र्यालीहरू पनि धेरै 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 निकाल्यौँ। जस्तो अब तपाईँको म यहाँनिर एउटा र्यालीको फोटो देखाउँदैछु। यहाँनिर ASESU होल्ड्स प्रोटेस्ट र्याली अगेन्स्ट इलिगल सर्भिस एक्सटेन्सन एन्ड करप्सन एन्ड नेपोटिजम। यहाँनिर यो तपाईँको 2012 को पेपर म तपाईँलाई देखाउँदैछु। त्यहाँदेखिको अझै गएर यहाँनिर म अर्को पेपर तपाईँलाई देखाउनु पर्दाखेरि हामीले गभर्नरसँग पनि यहाँनिर हामीले त्यतिखेर 2010 मा गभर्नरसँग पनि हामीले यहाँनिर मेमोरेन्डम चढाएको, अर्थात् यहाँनिर जुन चाहिँ भाइ भतिजावादको विषयमा हामीले लडाइँ लडेको यहाँनिर रेकर्डमा छ। त्यहाँदेखिको यहाँ लिएर अझै यो कहिलेको कुरा हो भनेर भन्दाखेरि 12 अप्रिलमा हामीले यहाँ चिफ सेक्रेटरीलाई यहाँनिर यहाँ के भनेको छ भन्दाखेरि चाहिँ चिफ सेक्रेटरी र तपाईँको यहाँ भाइ भतिजावादको लडाइँको यहाँनिर हामीसँग लेखाजोखा छ। त्यस्तै प्रकारले हामीले र्याली गऱ्यौँ भनेर भन्दाखेरि अनेक हामीले जति आफ्नो तर्फबाट हुनसक्छ हामीले सबै हामीले तपाईँको आजदेखिको हाम्रो लडाइँ होइन, यो धेरै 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 अगाडिदेखिको हाम्रो लडाइँ छ। र यसमा जुन चाहिँ भाइ भतिजावादको हाम्रो यो सङ्घर्ष छ, हाम्रो लडाइँ छ, यसमा हामी 1 कम्प्रोमाइज गर्दैनौँ, 2 कम्प्रोमाइज गर्दैनौँ, हामी 3 कम्प्रोमाइज गर्दैनौँ भन्ने तपाईँहरूको माध्यमबाट यो भन्न चाहन्छु। श्री जेकब खालिङले आफ्नो भिडियोमा धेरैवटा कुरा राख्नुभयो, जसमा म त्यो भिडियो हेर्दाखेरि मलाई एउटा फिल्म हेरेको जस्तो पनि लाग्यो। मलाई कतानिर त्यहाँनिर कहीँ न कहीँ गएर एउटा ट्रेजेडी पनि छ, त्यहाँनिर कमेडी पनि छ, त्यहाँनिर ड्रामा पनि छ, त्यस्तो किसिमको उहाँले भन्नुभयो 1600 जनाको जुन चाहिँ नियुक्तिको विषय लिएर भन्नुभयो। यो 1600 जना यहाँनिर एसकेएम सरकार आए पश्चात भन्नुको मतलब 1 मे 2019 देखिको लिएर चाहिँ अहिलेसँग चाहिँ कतिजना चाहिँ नियुक्ति भएको छ सरकारमा भनेर हामीले प्रश्न लगाएको थियौँ। कतिजनाले सोध्नुहुन्छ पहिलाको सरकारमा तिमीहरूले के गर्यो? हामीले गरिरहेका छौँ। म तपाईँहरूको माध्यमबाट पनि म भन्न चाहन्छु, हामीले धेरैवटा इलिगल एपोइन्टमेन्टहरू पहिला पनि हामीले निरस्त गरेका छौँ, क्यान्सल गराएका छौँ हामीले पहिलाको सरकारमा पनि। त्यो रेकर्डमा छ, यहाँनिर न्युज पेपरको रेकर्डमा छ। र यहाँनिर हामीसँग आज यहाँनिर 1-2 जना पत्रकार साथीहरू पनि स्वयं साक्षी हुनुहुन्छ। यहाँनिर यदि अहिले यो क्यामेरा के भन्छ यहाँनिर पत्रकार सिनियर पत्रकार साथीहरूसँग हामीले यो लडाइँ हाम्रो आजदेखिको होइन। र म तपाईँहरूको माध्यमबाट यो भन्नु चाहन्छु कि यो जुन चाहिँ भाइ भतिजावादको लडाइँ छ, म जबसँग जीवित छु म तबसँग लड्छु। मेरो आरटिआईको जवाबमा श्री जेकब खालिङले भन्नुहुन्थ्यो डिओपीमा सबै छ, डिओपीमा भएको छ, डिओपीमा भएको हुनाले गर्दा चाहिँ सबै इलिगल भएको हो, लिगल भएको हो भन्नु कुरा गर्नुहुन्छ। डिओपीमा सर्वप्रथम रेकर्ड थिएन। मैले सिक्किम इन्फर्मेसन कमिसनमा गएर केस लगाएर सिक्किम इन्फर्मेसन कमिसनले अर्डर पास गरेर मात्रै चाहिँ डिपार्टमेन्ट अफ पर्सनल गभर्मेन्ट अफ सिक्किम बाध्य हुनु पर्यो। जब चाहिँ यो तपाईँको मेरोमा चाहिँ लगभग यहाँ हेर्नुहोस् कतिजनाले मलाई यहाँनिर धेरैवटा यहाँनिर डकुमेन्ट्स माग्छन्, तर माग्दाखेरि म कसको लागि के दिउँ भन्ने हुन्छ। यहाँनिर यति धेरै 1 सालको अन्तरालमा यति धेरै यो जुन चाहिँ अब एपोइन्टमेन्ट भएको छ त्यो देख्दाखेरि म पनि दङ्ग परेँ। यो पाउने बित्तिकै मैले सार्वजनिक गरेँ यहाँनिर सिक्किम समाजमा। मैले यो पनि भनेको थिएँ कि यो कुराहरू चाहिँ कोरोनाको बादमा गर्छु भनेर भनेको थिएँ, तर यो मलाई आजको दिनमा चाहिँ यो कुरा तपाईँहरूको अगाडि ल्याउनु म बाध्य बन्नु जाँदैछु। र यहाँनिर यति धेरै 1600 मैले यहाँनिर राम्रोसँगले गनेको छुइनँ, तर जुन चाहिँ एक्सलमा सिरिजहरू हेर्दाखेरि चाहिँ लगभग 1600 जना चाहिँ एपोइन्टमेन्ट भएको छ केवल 1 सालमा। भन्नुको मतलब चाहिँ प्रतिदिन चाहिँ कमसेकम 4 अथवा 5 वटा चाहिँ गैर कानुनी नियुक्ति हुँदैछ। हामी यो भन्न चाहन्छौँ। सरकारको पहिला बाचा के थियो भनेर भन्दाखेरि चाहिँ सिक्किममा सरकारमा एसकेएम सरकारलाई म स्मरण गराउन चाहन्छु। पहिलानिर चाहिँ के बाचा थियो भन्दाखेरि चाहिँ
हरेकजनाको चाहिँ हामी नियुक्ति गर्छौँ, सरकारी सेवामा हामी नियुक्त गर्छौँ, एकैजना पनि यहाँनिर बेरोजगार हुँदैन भनेर भन्थ्यो। त्यो चिजको हामीले स्वागत गऱ्यौँ। हरेकजना बेरोजगार भाइ बहिनीहरूले त्यो चिजलाई स्वागत गरेर एसकेएम पार्टीलाई भोट दियो। तर आजको दिनमा चाहिँ लगभग 1.5 साल सरकार आएको गठन भएको यहाँनिर समय भइसकेको छ भन्दाखेरि चाहिँ 1600 जनाको चाहिँ नियुक्ति भएको छ भन्ने चाहिँ हामीले चाहिँ यहाँबाट प्रमाण पायौँ। श्री खालिङले पनि यो जुन चाहिँ आरटीआईलाई कुनै झुटो होइन भनेर चाहिँ भन्नु सकेनन्, किनकि यो आरटीआई भन्ने यो कुरा सत्य कुरा हो। यो आरटीआई भन्ने यो कुरा सत्य कुरा हो। र मैले आरटीआईमा के माग गरेको थिएँ भन्दाखेरि चाहिँ अझै पनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। श्री खालिङलाई चाहिँ अब मैले के गर्दैछु, म के गर्नु गइरहेको छु, मेरो घरमा के चल्दैछ, मभन्दा पनि ज्यादा खबर हुँदो रहेछ। म अचम्म लागेँ। म एउटा अधिवक्ता हो, म कोही सिनियर एडभोकेटलाई मेरोमा क्षमता पनि छैन हायर गर्ने। म यदि कोर्टमा गएको खण्डमा म आफै जान्छु र म कोही भाइ बहिनीहरूलाई म लगाउँदिनँ, पिटिसनर म आफै हुन्छु। म यो तपाईँहरूलाई यो थप जानकारी दिन चाहन्छु। हो, पक्का हो, कुनै पनि गैर कानुनी असंवैधानिक काम हुँदैछ भनेर भन्दा म हाइकोर्टमा गइरहेको छु, म कोर्टहरूतिर गइरहेको छु, म गइरहन्छु। म तपाईँहरूलाई यो थप जानकारी दिन चाहन्छु। र यो 1 सालको सूचीमा, यो 1 सालको अन्तरालमा चाहिँ 1600 जनाको चाहिँ नियुक्ति भएको मामिलामा चाहिँ म के भन्नु चाहन्छु भनेर भन्दा चाहिँ संविधानलाई हामीले याद गर्नुपर्छ। कुनै पनि सरकारी सेवामा चाहिँ सबैजनाले बराबरको हक अधिकार पाउनुपर्छ। म यहाँनिर तपाईँहरूको माध्यमबाट बेरोजगार भाइहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरूको हक अधिकार अब तपाईँहरू चुपै लागेर नबस्नुहोस्। अब कुरा आउँछ 1600 जनालाई हामीले लगाएर राम्रै गऱ्यौँ त भनेर भन्छ, कुरा ठिकै हो, तपाईँहरूले लगाउनु भयो, त्यो कुरा ठिकै हो, राम्रै हो, हामी त्यसलाई केही भन्नु छैन। तर किन 1600 जनालाई मात्र लगाउनुहुन्छ त? सिक्किममा अरू पनि धेरै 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 हजारौँको सङ्ख्यामा बेरोजगार छ त, उनीहरूले चाहिँ मौका पाउँदैन। आजको दिनमा तपाईँहरूले सबैजनालाई चाहिँ एसकेएम सरकारले सबैजनालाई काम दिन्छु भन्ने कुरा गर्थ्यो। तर आजको दिनमा चाहिँ यथार्थमा हामी के देख्दैछौँ भन्दा चाहिँ पोर्टरको लागि चाहिँ भन्नुको मतलब भरियाको लागि चाहिँ जुन चाहिँ इन्डियन आर्मीमा भर्ती गर्दैथ्यो, त्यसमा हाम्रो युवाहरू चाहिँ त्यहाँनिर लाइन लागेर जानु पर्दैछ। र पोर्टरको नियुक्तिमा पनि त्यहाँनिर ट्रान्सपेरेन्सी छ र सबैजनाले मौका पाउँछ। तर यो 1600 जनामा चाहिँ किन चाहिँ 1600 जनाको मात्रै नियुक्ति भयो भन्ने प्रश्न उठ्छ। अरूले चाहिँ मौका नपाउनु भन्ने कुरा आउँछ। 1600 जनामा नियुक्ति गर्यो, यो सरासर उल्लङ्घन हुँदैछ। म यहाँनिर संविधानको उल्लङ्घन हुँदैछ। श्री खालिङसँग न त श्री खालिङ कोर्टमा आएर जवाबदेही हुन्छ, न त के भन्छ, यदि स्टेटले कुनै काम गर्नुपर्छ भन्दाखेरि चाहिँ संविधानको उल्लङ्घन हुनु हुँदैन। यहाँनिर म भन्नु चाहन्छु कि माननीय उच्च न्यायालयको जुन चाहिँ श्री खालिङले अस्ति वक्तव्य दिनुभएको छ, त्यो हेर्नुपर्छ। जुडिसियरी पनि प्रोएक्टिभ भएर चाहिँ हामीले अलिकति संविधानको कुराहरूलाई चाहिँ पर राखेर काम गर्नुपर्छ। जसो तसो तानतुन गरेर हामीले 1600 जनालाई हाल्यौँ भन्ने कुरा गर्नुभयो जेकब खालिङले। हामीले यत्रो वर्षको परिवर्तन पछाडि यही आशा गरेको थियौँ, मौका सबैजनाले बराबर नपाउनु पर्ने हो सरकारी सेवाको लागि, यो प्रश्न उठ्छ। र अब म तपाईँहरूलाई दुई चारवटा नाम मात्रै म तपाईँहरूलाई पढेर सुनाउँदैछु। अब 2-4वटा नामहरूमा कस्तो किसिमको नामहरू छ भन्दाखेरि कल्चर डिपार्टमेन्टमा हेर्नुहोस्, कल्चर डिपार्टमेन्टमा प्रतिमा 70,000 रुपियाँको स्यालेरी खाँदैछ को? र मलाई जुन चाहिँ यो आरटीआई दिएको छ यो पनि अधुरो दिएको छ। यो अधुरो किन भनेर भन्दाखेरि चाहिँ डिटेल्स अफ एपोइन्टमेन्ट मलाई एक दिएको छैन, अर्को चाहिँ बाउको नाम दिएको छैन। र मैले थप जानकारी डिओपीमा फेरि मैले एउटा एप्लिकेसन लगाएर बाउको नाम र मलाई डिटेल्स अफ एपोइन्टमेन्ट मैले मागिरहेको छु। र यो सबै कुरा आइसकेपछि म अगाडिको कारबाही मैले अब गर्नु पर्ने हुन्छ। र यहाँनिर तपाईँले यहाँनिर हेर्नुहोस्, कसैले 70,000 को स्यालेरी खाइरहेको छ। यहाँनिर कसैले हेर्नु पर्दाखेरि यहाँ हेर्नुहोस्, कसैले 84,000 को स्यालेरी खाइरहेको छ, कसैले 85,000 को, कसैले 80,000 को, कसैले 91,352 को, त्यस्तो प्रकारको स्यालेरी खाइरहेको छ। त्यहाँदेखिको अर्को कुरा गर्नु पर्दाखेरि यहाँनिर प्रति मास तपाईँको यहाँ हेर्नुहोस्, र यहाँनिर हेर्नुहोस् कसैले 20,000 रुपियाँ स्यालेरी खाइरहेको छ। र म तपाईँहरूलाई यहाँनिर अलिकति म समय लिन्छु, मलाई माफ गरिदिनुहोस्। कसैले यहाँ हेर्नुहोस्, कसैले अब तपाईँको साइन्स एन्ड टेक्नोलोजीमा म तपाईँहरूलाई यहाँनिर सूची पनि दिन चाहन्छु। कुन चाहिँ डिपार्टमेन्टमा चाहिँ कतिको भएको छ भन्दा लगभग हेल्थ डिपार्टमेन्टमा 500 वटा,
लगभग सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा 50वटा, सोसियल वेलफेयर डिपार्टमेन्टमा 47वटा, त्यस्तो अनेकौँ डिपार्टमेन्टमा चाहिँ त्यस्तो प्रकारले गैर कानुनी प्रकारले भइरहेको छ। साइन्स एन्ड टेक्नोलोजीमा हामीले कुरा गरौँ, यहाँनिर अब तपाईँको अर्को सूचीमा देखाउनु पर्दा 18,000, त्यहाँदेखिको लिएर यहाँ फाइनेन्स डिपार्टमेन्टमा हेर्नुहोस्, रिन्जिङ छोडेन डेन्जोङपा कन्सल्टेन्ट र उहाँको स्यालेरी छ 45,000। मैले सुन्नुमा पाउँदाखेरि चाहिँ रिन्जिङ छोडेन डेन्जोङपा कोही एसकेएम पार्टीको ठुलो एउटा पदमा बस्नु भएको एडभाइजर के हो, मैले कन्फर्मेसन पाएको छैन। तर रिन्जिङ छोडेन डेन्जोङपाको मैले भोटर लिस्टमा नाम हेर्दाखेरि चाहिँ सिएल डेन्जोङपा भन्ने पाएँ। मैले सिएल डेन्जोङपालाई प्रत्यक्ष रूपले उहाँको छोरी भन्नु चाहेको होइन, तर त्यस्तो देखिँदैछ। र यहाँनिर अर्को हेर्नुहोस्, 20,000देखिको लिएर 70,000देखिको लिएर यस्तो स्यालेरीहरू यहाँनिर अब जस्तो मानिलिनुहोस्, यहाँनिर रुरल डेभलपमेन्टमा तपाईँको हालेको छ र यस्तो सूची अनेकौँ छ। अब नाम लिएर बस्दाखेरि तपाईँहरूको लागि अब सायद 2-3 घन्टा लाग्ला। त्यसले गर्दाखेरि म यो जुन चाहिँ आरटिआईको सम्बन्धित विषय लिएर छ यसमा अझै पनि थप जानकारी आउनुपर्ने छ। र थप जानकारी आए पछाडि चाहिँ म के गर्नुपर्छ म त्यो गर्छु। र आफ्नो सम्भाषणमा श्री खालिङले भन्नुभयो ओएफओजे को कुरा आउँछ। मलाई ओएफओजे को हाम्रो भाइ बहिनीहरूकोबाट पनि मलाई धेरै मलाई फोनहरू आयो, के हुन्छ कसो हुन्छ भन्ने खालको कुरा आयो। अब यो चाहिँ के हो भन्नु चाहे म चाहिँ यो सन्दर्भमा श्री खालिङज्यूले अर्थात् एसकेएमले आफूले गरेको इलिगल कुराहरू चाहिँ ओएफओजे को पछाडि नलुकोस् भन्ने म यो भन्न चाहन्छु। वान फ्यामिली वान जबको पछाडिनेर आफूले इलिगल गरेको कामहरू चाहिँ नलुकाउन् भन्ने म कुरा गर्न चाहन्छु। अब कुरा आउँछ, सबैजनाले मलाई सोध्छ र विशेष गरी एसकेएमको साथीहरूले तपाईँहरूले ओएफओजे को सम्बन्धमा के भन्नुभयो, के गर्नुभयो भनेर मलाई सोध्नुभयो। म प्रश्न सोध्छु तपाईँहरूलाई उल्टा, तपाईँहरूले ओएफओजे को सन्दर्भमा के गर्नुभयो? किनभने म त तपाईँहरूको सामु त भुसुना हो। इलेक्सनभन्दा अगाडि पनि तपाईँहरू त एउटा ठुलो पार्टी, तपाईँहरू प्रिन्सिपल अपोजिसन पार्टी, तपाईँहरूले ओएफओजे को सन्दर्भमा के गर्नुभयो? म यो तपाईँहरूलाई उल्टा प्रश्न गर्न चाहन्छु। र हरेक चिजको लेखाजोखा छ यहाँनिर। तपाईँहरूले विशेष ध्वजको कार्यक्रमहरूमा तपाईँहरूले आफ्नो मेनिफेस्टोमा तपाईँहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ आफ्नो मेनिफेस्टोमा एक घर एक परिवार अन्तर्गत नोकरी पाएकोलाई 100 दिनभित्रमा स्थानीय गरिन्छ भनेर भनेको छ, स्थायी गरिन्छ भनेर भनेको छ। भनेको मतलब चाहिँ तपाईँहरूले के भन्नुभएको छ? आज ओएफओजेलाई ढाल बनाएर चाहिँ नवीन किरणमाथि हमला गर्ने तपाईँहरूले। नवीन किरण कहिले पनि यो तपाईँको यो धूर्त यस्तो चालबाजहरूदेखिको डराउँदैन र नवीन किरण भन्दा पनि ठुलो सिक्किमे जनतालाई सबै नै अवगत छ के कसो हुँदैछ भनेर। ओएफओजे को कुरै आउँदैन यहाँनिर। 20,000 जना जतिजना पनि नियुक्त भएको छ। पहिला सुरु आफ्नो बाचा चाहिँ तपाईँहरूले पहिला पर्मानेन्ट गर्नुहोस् न त। 100 दिनभित्रमा तपाईँहरूले ओएफओजेलाई चाहिँ हामीले रेगुलराइज गर्छु भनेर भनेको छ। आज तपाईँहरूको चाहिँ गलत कार्य इलिगल वे पछाडि चाहिँ यसो लहरा तान्दा फेरि चाहिँ पहरा गज्रिन्छ भन्ने त्यो किसिमको त्यो एउटा ब्ल्याकमेल गर्ने यो कुरा केवल यो संविधानको कुरा चाहिँ नवीन किरणले मात्रै याद गर्ने। म अनरेबल हाइकोर्टलाई पनि म सुमोटो यस्तो कुराहरू चाहिँ यो याद गर्नुपर्ने भन्ने म अनुरोध गर्दछु। किन भन्दाखेरि चाहिँ संविधान बचाउनु चाहिँ सबैजनाको हामी नागरिकहरूको चाहिँ हाम्रो के भन्छ धर्म बन्छ, हाम्रो ड्युटी बन्छ। र ओएफओजे को समस्त जतिजना पनि कार्यरत हुनुहुन्छ यो ओएफओजे को सन्दर्भमा म थप के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ यो एउटा गभर्मेन्टको वेलफेयर स्किम थियो। यो एउटा कुनै एकजनालाई टपक्क टिपेर भित्रभित्रै हाल्ने कुरा होइन। यो 1600 जनाको जस्तो प्रकारले हाल्यो उनीहरूलाई भित्रभित्र हाल्ने होइन। यो त सार्वजनिक भएको थियो। त्यसमा तपाईँहरूले के गर्नुभयो? तपाईँहरूले पनि यसलाई स्वीकारै गरेर यसलाई समर्थनै गरेर थप तपाईँहरूले यसलाई त रेगुलराइज गर्छु भनेको के हो कि होइन? लु भन्नुहोस्। तपाईँहरूको पत्रकार साथीहरू यहाँनिर हुनुहुन्छ होइन कि मेनिफेस्टो गलत हो तपाईँहरूको? र इलेक्सनभन्दा अगाडि म एउटा सानो व्यक्तित्व भए तापनि हामीले पनि ओएफओजे को सन्दर्भमा कुरा राखेको थियौँ। यो हामीले माननीय गभर्नरलाई यो कहिले बुझाएको भन्दाखेरि 2 तारिक 2 महिना 2019 मा हामीले ओएफओजे को सन्दर्भमा हाम्रो आफ्नो मन्तव्य प्रकट गरेर गभर्नरलाई बुझाएको छौँ। भन्दाखेरि चाहिँ यहाँ ओएफओजे को सन्दर्भमा हामीले के भनेको छौँ?
यो अति उत्तम स्किम हो भनेर भनेको छौँ। सिक्किमको हरेक घरमा एक एकजना नोकरी पाउनु पर्ने भन्ने त यो अति उत्तम स्किम होइन? यो स्किम कहीँ न कहीँ गएर पहिला तपाईँहरूको पनि कहीँ न कहीँ हात थियो यो स्किममा। आज यही स्किम चाहिँ केन्द्र सरकारले पनि यो स्किमलाई लागू गर्ने कोसिस गर्दैछ। मैले यहाँनिर न्युज पेपरमा पढेको थिएँ, केन्द्र सरकारले पनि 1 फ्यामिली 1 जबलाई चाहिँ लगाउने भन्ने खालके कुराहरू गर्दैछ। भन्दाखेरि चाहिँ ओएफओजे त एउटा पब्लिक वेलफेयर स्किम हो नि त, जहाँनिर चाहिँ एउटा निम्न वर्गको चाहिँ रोजगार चाहिँ हरेक परिवारमा चाहिँ जसले पाएको छैन त्यसमा पाओस् भन्ने चाहिँ। र ओएफओजेको सन्दर्भमा मैले त्यतिखेर के भनेको थिएँ, लिखित रूपमा मैले भनेको थिएँ, बेरोजगार सिक्किमको एसकेएम पार्टीलाई याद छ या छैन, तर हामी चाहिँ अनइम्प्लोइड रेटमा जुन चाहिँ अब तपाईँको मिनिस्ट्री अफ लेबर एन्ड लेबरले यो हरेक साल चाहिँ अब सूची निकाल्छ, त्यसमा तपाईँको 1000 जनामा चाहिँ अब यो कहिलेको कुरा हो भन्दा 2017 को सूचीमा चाहिँ 136 अनइम्प्लोइड एमङ 1000 पिपल भनेर चाहिँ सूची निकालेको छ। बेरोजगारी सिक्किममा ठुलो एउटा समस्या बनेर जाँदैछ। सबैजनालाई नोकरी दिनु सक्दैन सरकारले, तर के हो भन्दाखेरि चाहिँ नोकरी दिने एउटा परम्परा अथवा जुन चाहिँ प्रोसेस छ त्यसलाई त ट्रान्सपेरेन्सी बनाऊ। सबैजनाले एउटा नोकरी पाउने, सबैजनाले नपाउला, तर नोकरीमा आवेदन गर्नु, नोकरीमा बस्नु त्यो एउटा अधिकार होइन सब एउटा हरेक नागरिकको। र मैले त्यतिखेर ओएफओजेको सन्दर्भमा के लेखेको छु भन्दाखेरि चाहिँ गभर्नरलाई, ओएफओजे भनेको अति उत्तम स्किम हो, यो एउटा वेलफेयर स्किम हो, यो एउटा सोसियल वेलफेयर स्किम हो। र त्यसले गर्दाखेरि चाहिँ यो ओएफओजेमा त्यतिखेर जस्तो प्रकारले चाहिँ नियुक्ति गर्दैछ त्यसलाई चाहिँ ट्रान्सपेरेन्ट बनाओस् भनेर मैले त्यो माग गरेको थिएँ। र ओएफओजेमा यहाँनिर हेर्नुहोस्, ओएफओजेमा चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ यहाँनिर द अपोइन्टमेन्ट इज प्योरली टेम्पोररी एन्ड डज नट कन्फर द राइट टु रेगुलर एपोइन्टमेन्ट भनेको छ। यो चिजको विरोध गरेको थियौँ हामीले ओएफओजेलाई। जब ओएफओजे आयो, ओएफओजे र सामान्य 1 फ्यामिली 1 जबको स्किम र सामान्य नोकरीमा चाहिँ त्यसलाई भिन्न प्रकारले हामीले हेर्नुपर्छ। त्यतिखेर हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ कतिजना हामीले के देख्यौँ भन्दाखेरि 1 फ्यामिली 2 जब देख्दैछौँ। यहाँनिर छ नि त त्यस्तोहरू भने सरकारले अझै पनि जाँच गर्नुपर्छ। यदि कसैको घरमा चाहिँ 1 फ्यामिलीमा 2 जब छन् भनेर भन्दा चाहिँ त्यहाँनिर सरकारले जाँच गर्नुपर्छ। तर त्यतिखेर हामीले के भन्यौँ भन्दाखेरि चाहिँ 1 फ्यामिली 1 जबको चाहिँ जुन चाहिँ एउटा गभर्मेन्टले स्किम निकालेको छ त्यो चाहिँ पक्का प्रकारले निकालुन् र यसमा पोलिटिकलाइज नहोस् र यो चाहिँ टेम्पोररी चाहिँ हुनु हुँदैन, यसलाई रेगुलर बनाउनुपर्छ भनेर चाहिँ हाम्रो त्यतिखेरको माग छ र लिखित रूपमा छ। र कुरा आउँछ आज ओएफओजे तानिन्छ भन्ने खालके कुरा चाहिँ यो जनताले बुझिसकेको छ। यसमा नवीन किरणको पहिल्यैदेखिको वक्तव्य चाहिँ पहिला सुरु ओएफओजेलाई रेगुलर हुनुपर्छ र ट्रान्सपेरेन्ट बनाऊ भन्ने हामीले त्यति मात्रै भन्यौँ। र तपाईँहरूले थप के भन्नुभएको छ भन्दाखेरि चाहिँ 100 दिनभित्रमा चाहिँ ओएफओजेलाई चाहिँ तपाईँहरूले रेगुलराइज गर्नुपर्छ भनेर भन्नुभएको छ। र कुरा चाहिँ स्पष्ट रूपले म यो राख्न चाहन्छु, हाम्रा सिक्किमको जतिजना पनि 20,000 जना भाइ बहिनीहरू छन्, गरिब परिवारका भाइ बहिनीहरू छन्, तपाईँहरू नडराइकन निर्धक्क भएर तपाईँ बस्नुहोस्। तपाईँहरूलाई कसैले कानुनी रूपले तपाईँहरूलाई उत्पीडन गर्छ, तपाईँहरूलाई डर देखाउने कोसिस गर्छ भनेर भन्दाखेरि नवीन किरण तपाईँहरूको अगाडि ढाल भएर तपाईँहरूको अगाडि उभिन्छ र तपाईँहरूको अगाडि लड्छ। कसैले ओएफओजेलाई कसैले केही पनि गर्नु सक्दैन। म तपाईँहरूको यहाँबाट थप जानकारी दिन चाहन्छु। आजको दिनमा आफ्नो छेउछेउको मान्छेहरू, एडभाइजरको छोराछोरीहरूलाई चाहिँ गैर कानुनी प्रकारले नियुक्ति गरेर र त्यो गैर कानुनी नियुक्तिलाई चाहिँ बचाउनुको निम्ति चाहिँ ओएफओजे पनि तानिन्छ भन्नु चाहिँ योभन्दा नीच, योभन्दा गिरा हुआ हरकत चाहिँ म यो भन्नु सक्दिनँ। म पनि भन्नु चाहन्छु तपाईँलाई, गर मेरो खुल्ला रूपले तपाईँलाई म निमन्त्रण दिन्छु। मेरो घरमा आएर टाकटुक खोज, मेरो पहिला स्वास्नीको खोज, मेरो खोज, के गर, केही पाउँदैन तपाईँहरूले। किन भन्दाखेरि कलेज सकेको दिनदेखिको लिएर चाहिँ नि समाजमा हिँडिरहेको छु र यहाँनिर जतिजनाले पनि खोजी गर्नु चाहन्छ भनेर भन्दा बेरोजगारी र तपाईँको भाइ भतिजावादको सन्दर्भमा कति र के लडाइँ गरेको छौँ यो म तपाईँहरूलाई भन्न चाहन्छु। यहाँनिर हामीले साल 2012मा हामीले एउटा र्याली गरेको थियौँ। त्यो र्यालीमा त्यतिखेर एसकेएम पार्टीको जन्म पनि भएको थिएन। रादर एसकेएम जब गोले साहबले मन्त्री पाउनु भएन 2009 सालमा, त्योभन्दा धेरै अगाडिदेखिको हाम्रो यो गैर कानुनी नियुक्तिको र तपाईँको भाइ भतिजावादको हामीले लडाइँ लडिरहेको छौँ। हामीलाई कहिले साथ दिएन।
अहिले वर्तमान ठुलो ठुलो अहिले जतिजना पनि अहिले सरकारमा हुनुहुन्छ कसैले पनि हामीलाई कहिले पनि यो भाइ भतिजावादको विषयमा मिलेर लडौँ भनेर भन्दा कसैले पनि साथ दिएन। र यो कहिलेको पत्रिका हो भनेर भन्दा 11 डिसेम्बर 2012 को 11 डिसेम्बर 2012 नै मैले सिक्किमे जनतालाई चाहिँ सङ्केत दिएर चाहिँ भनेको थिएँ, परिवर्तनको नाममा आफ्नो स्वार्थ पुरा गर्न चाहने महत्त्वाकांक्षी र अवसरवादीसित जनता जोगिनुपर्छ भनेर मैले 2012 नै भनेको थिएँ। र आज त्यही चाहिँ जुन चाहिँ मैले 2012 भनेको थिएँ त्यही कुरा चाहिँ आज यथार्थमा बन्नु जाँदैछ। र अब कुरा आउँछ यो कोभिडको बिचमा श्री जेकब खालिङले म को एडभोकेटसँग भेट्छु, म भेट्नु सक्छु, तर जहाँसँग कुरा आउँछ यदि म कोर्टमा गएछ भने म आफै जान्छु र म एक्लै जान्छु। म तपाईँहरूलाई थप जानकारी दिन चाहन्छु। र अब कुरा आउँछ निचोडको कुरा गर्नु पर्दाखेरि OFOJ को सन्दर्भमा तपाईँहरूले आफ्नो मेनिफेस्टोमा सङ्कल्प गरेको छ त्यो चाँडैभन्दा चाँडै हुनुपर्छ। र कोभिडको बिचमा यो अहिले कोभिडको बिचमा यहाँनिर म सरकारलाई पहिला सुरु चाहिँ कोभिड सम्बन्धित विषय लिएर चाहिँ पहिला लड्नुहोस्। जुन चाहिँ तपाईँहरूले गैर कानुनी गर्नुभएको छ यो 1600 माने 1600 तपाईँहरूले इलिगल एपोइन्टमेन्ट गर्नुभएको छ। त्यसमा प्राय ठुलो एडभाइजर कसको छोराछोरीहरू यहाँनिर नाम छ, कसैको 45,000 र यो जुन चाहिँ नाम सूचीमा छ यो 1600 जना नाम जुन चाहिँ सरकारमा पनि छ त्यो 1600 मध्येमा चाहिँ यहाँनिर प्राय जतिजना पनि म यो 1600 जना नामबाट चाहिँ प्राय के भन्छ सी ग्रेड र डी ग्रेडको इम्प्लोयरहरूलाई म छुदिनँ। तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु म जतिजना पनि सी ग्रेड र डी ग्रेडको इम्प्लोयरहरू हुनुहुन्छ म कसैलाई छुदिनँ। तर जसको स्यालेरी चाहिँ 20,000 भन्दा ज्यादा दिएको छ, जसको स्यालेरी चाहिँ 20,000 भन्दा ज्यादा दिएको छ, कसैको 45,000, कसैको 70,000, कसैको 80,000, त्यो सबै जुन चाहिँ नियुक्ति छ एकदमै अहिले नै झट्टै नै खारिज गरिया जाओस् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। जतिजना पनि भाइ भतिजावादमा यी ठुला मान्छेहरूको नियुक्ति भएको छ त्यो चाहिँ तुरन्तै चाहिँ खारिज होस् भन्ने म तपाईँहरूको माध्यमबाट जनताको पक्षबाट र विशेष गरी गरिब पक्षकोबाट म तपाईँहरूलाई यो भन्न चाहन्छु। र आज हो तपाईँको 5 तारिक अगस्त 2020 र 5 तारिक अगस्त 2020 लगायत 100 दिन म तपाईँहरूलाई दिन्छु। अब म तपाईँहरूलाई 100 दिन दिन्छु। तपाईँहरूले जस्तो प्रकारले चाहिँ सरकारमा आउनुभन्दा अगाडि चाहिँ 100 दिन र 200 दिन र 10 दिनको कुरा गर्नुभएको छ म तपाईँहरूलाई 100 दिन दिन्छु। पहिला सुरु त 20,000 भन्दा ज्यादाको जसको पनि स्यालेरी थाप्छन् यो इलिगल एपोइन्टमेन्टमा 1600 जनामा जतिजना पनि इलिगल एपोइन्टमेन्टहरू भएको छ 20,000 भन्दा ज्यादा जतिले पनि स्यालेरी पाउँछ उनीहरूको जुन चाहिँ एपोइन्टमेन्ट छ खारिज गरिया जाओस् भन्ने तपाईँहरू यो पहिला सुरु मेरो भनाइ म यो माग राख्न चाहन्छु। दोस्रो कुरा गैर कानुनी भनेको गैर कानुनी हो, त्यसलाई कुनै प्रकारले हामीले त्यो संवैधानिक हो र होइन हामीले भन्नु सक्दैनौँ। तानतुन प्रकारले हामीले लगायो भनेर भन्दै थियो मेरो छोराछोरीलाई हेरिदिन्छु के को म नवीन किरण न त गोले साहबको विरुद्धमा म न त गोले साहबको विरोधमा छु, न त म खालिङ साहबको विरोधमा छु, न त म एसकेएम पार्टीको विरोधमा छु। म कसको विरुद्धमा छु भनेर भन्दा चाहिँ कुनै पनि गैर कानुनी काम हुन्छ म त्यसको विरुद्धमा छु। मेरो सोच मेरो गर्ने काम कुरो यस्तै भयो, म त्यसलाई म बदलिनु पनि सक्दिनँ। र त्यसले गर्दाखेरि चाहिँ पहिला सुरु चाहिँ यो गैर कानुनी नियुक्ति 20,000 भन्दा ज्यादाको सबैको खारिज होस् र जतिजना पनि सानोमा पनि काम छ उनीहरूलाई पनि त्यो जति पनि 1600 को नियुक्ति छ 100 दिनभित्रमा चाहिँ सरकारले एउटा नयाँ एडभर्टाइजमेन्ट 1600 को जारी गरेर हरेक सिक्किमको बेरोजगारलाई चाहिँ यो पदको लागि यो 1600 पदको लागि चाहिँ इन्भाइट गरोस् भन्ने चाहिँ म दोस्रो माग राख्न चाहन्छु। 1600 वटा पोस्टको 1600 वटा पोस्ट चाहिँ सरकारले खोल्नु पर्यो, किनकि 1600 वटा पोस्ट चाहिँ नियुक्ति गरेको छ भन्दा जग्गा रहेछ नि त, स्यालेरी दिनु सक्ने रहेछ नि त। यहाँनिर तपाईँहरूले भन्नुहुन्छ होइन हामीले हाल्यौँ कसैले काम पायो, काम पाएकोमा हामीले केही छैन, तर मौका त सबैले पाउनु पर्यो भने हामी यो थप भन्न चाहन्छौँ। मौका पाउनुपर्छ सबैजनाले र यो 1600 वटा पोस्टको चाहिँ सरकारले चाँडैभन्दा चाँडै चाहिँ एडभर्टाइजमेन्ट गरिदिया जाओस्। 1600 वटाको चाहिँ चाँडैभन्दा चाँडै चाहिँ एडभर्टाइजमेन्ट गरेर र पहिला सुरु त मैले भने यो 20,000 भन्दा माथिकोलाई हटाइहालेर उनीहरूलाई हटाइहाल्नु पर्यो र अर्को चाहिँ जति पनि सी र डी छ उनीहरूको पनि तपाईँ सरकारले चाहिँ एउटा अधिसूचना एउटा नोटिफिकेसन जारी गरेर चाहिँ इन्भाइट गरोस् 1600 जनालाई
1600 जनालाई चाहिँ पोस्टलाई चाहिँ उयो गरेर सबैजनालाई बराबरको मौका दिएर जसले जे काम पाउँछ त्यो काममा हाल्नु पर्यो। र 100 दिनभित्रमा चाहिँ तेस्रो नम्बर मेरो डिमान्ड चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूले जुन चाहिँ 100 दिनभित्रमा चाहिँ ओएफओजेलाई रेगुलराइज गर्छु भनेर भनेको थियो त्यो मुद्दामा चाहिँ यो 100 दिनभित्रमा चाहिँ ओएफओजेको 20,000 जना हाम्रा गरिब जनताका छोराछोरीहरू छन्, गरिब भाइ बहिनीहरू छन्, सबैजनाको नोकरी चाहिँ स्थायी गराउनुपर्छ। किनकि यो चाहिँ एउटा नर्मल सर्कमस्टान्सेसमा काममा हालेको होइन, यो चाहिँ त्यतिखेर 2019मा सरकारले एउटा वेलफेयर स्किम निकालेर हालेको र सबैजना 20,000 ओएफओजेकोलाई चाहिँ रेगुलराइज गरोस् र रेगुलराइज गर्नुपर्छ। रेगुलराइज गरेन भने म कोर्टमा जान्छु, म तपाईँलाई थप जानकारी दिन्छु। र जुन चाहिँ हाइकोर्टमा इलिगल एपोइन्टमेन्टको कुरा आयो 100 दिनभित्रमा जुन चाहिँ अब तपाईँको यो 1600वटा पोस्टको चाहिँ फेयर एन्ड फेयर रिक्रुटमेन्ट यदि 100 दिन पछाडि पनि भएन भने त्यो पछाडि चाहिँ हाइकोर्ट जाइन्छ। तर हाइकोर्ट जाँदाखेरि चाहिँ ओएफओजेलाई चाहिँ सरकारले चाहिँ गलत प्रकारले चाहिँ युज गरेर र गलत प्रकारको चाहिँ बुझ्छन्, हामी सबैजना बुझ्छौँ र त्यसले गर्दाखेरि चाहिँ ओएफओजेलाई कुनै खतरा छैन। यो सम्बन्धमा थप म यो माग गर्छु कि 100 दिनभित्रमा चाहिँ ओएफओजेको जतिजना पनि हाम्रा गरिब भाइ बहिनी छ उनीहरूलाई रेगुलराइज गरेन भने चाहिँ कोर्टमा गइन्छ भन्ने चाहिँ यो चेतावनी मात्रै होइन, यो तपाईँहरूलाई म ठोक्पा गरेर भन्न चाहन्छु। र आजको दिनमा हुनु त तपाईँहरूको यहाँनिर मैले धेरैवटा कुराहरू राखेको थिएँ अस्ति, तर त्यो आजको दिनमा त्यो फ्यातुलो कुराहरूको म जवाब दिनु चाहदिनँ है। किन भन्दाखेरि यो सबै यो के भन्छ जतिजना पनि के भन्छ श्री जेकब खालिङले जति नि मेरो विषयमा के भन्नुभएको छ त्यो मलाई लाग्दछ कि यो आजको दिनमा त्यसको जवाब दिनुपर्ने मलाई कुनै खाँचो छैन। खोज टाकटुक खोज, मेरो घर खोज, के खोज, आऊ मेरो बाथरुम पनि हेर, टाकटुक गर भनेर म यहाँनिर तपाईँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। यति भन्दै धेरै धेरै धन्यवाद। तपाईँहरूको के प्रश्न छ यो सम्बन्धमा? तपाईँले भन्नुभयो नि है त्यो वान फ्यामिली वान जबको कुरा छुँदैन भनेर त तपाईँले त भन्नुभयो है। सरकारले पनि तपाईँले ढाल बनायो भने आरोप यदि कोही 1600 जना जसको कारण भोलि तपाईँले कोर्टमा जाँदा जसले नोकरीबाट हात धुनुपर्छ उनीहरूमध्ये कोही गएर वान फ्यामिली वान जबको एगेन्स्टमा कम्प्लेन गर्यो, किनभने त्यो पनि गैर कानुनी हो भने मतलब त्यसको पनि इन्टरभ्यू त भएन नि त होइन। जुन आधार तपाईँले यता 1600मा देखाउनु हुँदैछ त्यो आधार त त्यहाँ पनि लागु हुन्छ नि होइन। त्यो अर्कै हेर्नुहोस्, यो अर्कै जस्तो मानिलिनुहोस् गभर्मेन्ट अफ इन्डियाले पनि यो जुन चाहिँ अब एउटा स्किम छ त्यसलाई लागू गर्नु चाहँदैछ है। सरकारकोमा कानुन बनाउने एउटा छ होइन। त जस्तो मानिलिने हाम्रो एपोइन्टमेन्ट रेगुलर एपोइन्टमेन्टहरू चाहिँ कस्तो प्रकारको हुन्छ भन्दाखेरि चाहिँ हामीले अब अलिकति टेक्निकलैमा जाउँ न है। आर्टिकल 309 भन्छौँ, गभर्नरलाई चाहिँ पावर दिएको छ आर्टिकल 309ले है। म सरकार बनाएँ भन्दाखेरि मैले कसैलाई गएर फ्यासै एपोइन्टमेन्ट हुँदैन नि, देयर हेज टु बी अ प्रोसिजर। र हाम्रो आर्टिकल 309 को सन्दर्भमा चाहिँ हामीलाई चाहिँ सिक्किम गभर्मेन्ट इस्टाब्लिसमेन्ट रुल अफ 1974 को रुल 4 सब रुल 4लाई चाहिँ हामीले चाहिँ एपोइन्टमेन्ट रुल बनाएको छौँ। चाहे त्यो टेम्परेरी होस् चाहे त्यो रेगुलर होस्, एपोइन्टमेन्ट चाहिँ त्यहाँबाट हुनु पर्यो। यदि चाहिँ कसैले गएर चाहिँ ओएफओजेको विरोधमा केस गर्छ भने ओएफओजेको पक्षमा निशुल्क म लड्छु नि त। लु आधार चाहिँ के हुन्छ? कुन चाहिँ? तपाईको आधार ओएफओजेको फर्ममा आधार के हुन्छ? यो गभर्नमेन्टको एउटा स्किम हो, वेलफेयर स्किम हो, गैर कानुनी त हो होइन। त्यसलाई अब त्यो कोर्टमा गरौँला नि त। तर जुन चाहिँ यो नर्मल प्रोसिजर छ त्यो त गैर कानुनी हो नि त। अनि अर्को कुरा चाहिँ तपाईँले सुरुमै भन्नुभयो नि संविधान सबैलाई लागु हुनुपर्छ अनि संविधानको मुनि बसेर काम गर्नु। तपाईँले फेरि बिचमा भन्नुभयो जुन 1600 जनाको कुरा आयो त्यसमा सी र डीलाई चाहिँ म छोडिदिन्छु। होइन छोडिदिएको होइन। यहाँ हेर्नुहोस्, मैले पहिला सुरु माग के राखेँ भन्दाखेरि चाहिँ 20,000 भन्दा पहिला जतिको पनि स्यालेरी ज्यादा छ उनीहरूको तुरन्त खारेज भइहालोस्। सी र डीलाई पनि राख्नु भनेको अहिले चाहिँ गर्दै गरोस्, तर त्यसमा इक्जाम होस्। मैले भन्दैछु नि त त्यो पोस्टको लागि पनि इक्जाम भएर उहाँहरू पास हुनुभएछ सबैजनाले मौका पाओस् भन्ने नि होइन। कतिवटा चाहिँ के हुन्छ भन्दाखेरि ह्युमेनिटेरियन ग्राउन्डमा हामीले हेर्नुपर्ने हुन्छ नि त। होइन ह्युमेनिटेरियन ग्राउन्डमा हेर्नुपर्ने उनीहरूलाई हाल भनेको होइन। जबसँग चाहिँ एउटा पोस्ट खोलिँदैन तबसँग चाहिँ उनीहरूले गर्दै गरोस्। अर्को कुरा अलिक जानकारी दिनुहोस् न कि जुन यो 1600 जना छ नि सबै टेम्पोरेरी या एमआर वर्कचार्जहरू नै हो नि है? हजुर। अहिलेसम्म पनि अब पछिल्लो धेरैवटा सरकार कालमा नि एमआर वर्कचार्जमा यसरी नै नोकरीमा नियुक्ति दिँदै आएको हो नि, त्यसको त कुनै इन्टरभ्यू हुँदैन नि है? कुन चाहिँ टेम्पोरेरी र उयसमा हेर्नुहोस्, हाम्रो सिक्किम गभर्मेन्ट इस्टाब्लिसमेन्ट रुल 44 को यसमा रिक्रुटमेन्ट उयो हो, त्यसमा टेम्पोरेरीको पनि प्रोभिजन छ। त्यहाँनिर तपाईँको यो के अरे रेगुलरको त अब हुन्छ नै हुन्छ। अब हेर्नुहोस् थप जानकारी, एउटा केस भएको थियो 2006 सालमा जसमा चाहिँ स्टेट अफ कर्नाटका एन्ड अदर्स भर्सेस उमादेवी एन्ड अदर्स। त्यसमा चाहिँ सुप्रिम कोर्टले के भनेको छ भन्दा चाहिँ कुनै पनि
नोकरी दिने प्रक्रिया होस् जसमा चाहिँ स्थायी अथवा अस्थायी हुन्छ त्यसमा कुनै एउटा इन्टरभ्यू चाहिँ हुनैपर्छ भने चाहिँ सुप्रिम कोर्टले तपाईँले स्पष्ट भन्नुपर्दाखेरि चाहिँ अबदेखि उता अस्थायी पनि नोकरी नियुक्त गर्दा चाहिँ इन्टरभ्यू हुनुपर्छ एक दिनको नियुक्तिको लागि पनि एउटा एडभर्टाइजमेन्ट किनकि मौका पाउनु पर्यो नि त है र मैले भनेको छु 100 दिनभित्रमा चाहिँ ओएफओजेलाई रेगुलराइज गर्नु पर्यो एक हैन दोस्रो चाहिँ तपाईको जतिजना पनि 20,000 भन्दा जाति यो 1600 जनाको उयो परेको छ नि त 20,000 भन्दा माथिको पर्नेहरूको त ठुला बडाकै छोराछोरीहरू हो नि त 20,000 20,000 स्यालेरी प्रतिमा तपाईँ यसमा 20,000 भन्दा बेसी स्यालेरी पाउने कति पर्सेन्टेज वाइज कति होला झन्डै यो 1600 जनामा हेर्नुहोस् ल यति ज्यादा सूची छ कि तपाईँको मैले त्यो हेर्नु सकेको छैन हेर्नुपर्ने छ 1600 वटाको मैले हेरिसकेको छुइनँ किनकि इन्फर्मेसन अझै पनि अधुरो छ त्यसले गर्दाखेरि चाहिँ मैले हेरिसकेको छुइनँ है यो तपाईँको स्यालेरीहरू कसैको 90,000 छ कसैको 80,000 कसैको है 20,000 भन्दा माथिको चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ ठुला